दर्शकवृन्द नमस्कार। एपी टक टाइमको आजको यो विशेष अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज महाशिवरात्रि काठमाडौँमा रहेको पशुपतिनाथ लगायत देशैभरका शिवालयहरूमा आज बिहानैदेखि श्रद्धालुहरूको घुइँचो लागेको छ। काठमाडौँमा रहेको पशुपतिनाथमा नेपालबाट मात्र नभई भारत लगायत विभिन्न मुलुकबाट श्रद्धालु भक्तजनहरू आउने गर्छन्। वर्षभरिमै सबैभन्दा ठुलो श्रद्धालुहरूको घुइँचो र उपस्थिति हुने समय हो यो, हैन? भगवान आशुतोषको पूजा आराधना, आराध्य देव भगवान शिवको पूजा आराधना सहित आजको यो महान दिनलाई हामीले मनाउने गर्छौं। विशेष महत्त्व, महिमा र उत्सवका रूपमा हामीले यो दिनलाई, यो महाशिवरात्रिलाई मनाउने गर्दछौं। शिवसँग जोडिएको एक त हाम्रो पूर्वीय दर्शनमा ब्रह्मा, विष्णु, महेश्वर जसरी सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ताको एउटा हाम्रो चक्र छ। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण भूमिका अथवा आशुतोष अथवा भगवान शिवलाई संहारकर्ता अनि सृष्टिकर्ता, पालनकर्ताको रूपमा पनि हामीले लिने गर्छौं। आज उनी देवादिदेव भगवान आराध्य देव शिवको पूजा अर्चना र आराधना सहित देशभर मात्र नभएर विश्वभर महाशिवरात्रि मनाइँदैछ। दर्शकवृन्द, नेपालमा मात्र नभएर नेपालीहरू, नेपाली भाषीहरू विश्वका जुनसुकै ठाउँमा पुगेका छन्, ती तत्तत ठाउँमा पनि आजको यो दिनमा, महाशिवरात्रिको दिन भगवान शिवको पूजा आराधना र उपासना गरी मनाइँदैछ। केही समय अगाडि म अमेरिका पुगेको थिएँ। अमेरिकाका विभिन्न स्थानमा पशुपतिनाथ नै भनेर त्यहाँ स्थापना गरिएको छ, स्थापित गरिएको छ र अन्य विभिन्न ठाउँमा पनि त्यसरी भगवान पशुपतिलाई स्थापित गरेर अन्य समयमा पनि पूजा अर्चना गर्ने गरिन्छ र आजको दिन खास विशेष रूपमा यो दिनलाई मनाउने गरिन्छ। आज हामी महाशिवरात्रिकै सेरोफेरोमा केन्द्रित रहेर संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ एकजना अध्येता, संस्कृति अध्येता किरण पौडेल आचार्य। उहाँले झन्डै 4 दशक चाहिँ शिक्षा सेवामा रहेर काम गर्नुभयो। अध्यापन, हैन, काठमाडौँभन्दा बाहिर नेपालगञ्जमा रहेर अध्यापन गर्नुभयो र तर पनि अध्यापन एउटा पेशागत कुरा रह्यो। तर अध्ययन, चिन्तन अनि लेखनको विषय भने उहाँको चाहिँ पूर्वीय दर्शनलाई नै मूल खाँबो बनाएर उहाँले त्यही सेरोफेरोमा केन्द्रित रहेर किताबहरू लेख्नु भएको छ। उहाँका 10वटा कृति प्रकाशित छन्। जरतकारु, त्यसै गरी अहिल्या, परशुराम अनि पछिल्लो समय प्रकाशित भएको कृति शैलसूत्री, 4वटा कृति, 4वटा उपन्यास चाहिँ उहाँका प्रकाशित छन्। यी सबै उपन्यास हाम्रो पूर्वीय दर्शनसँग जोडिएका विषय छन्। पछिल्लो समय प्रकाशित भएको उहाँको किताब चाहिँ शैलसूत्री, देवी महामायाका विभिन्न स्वरूपहरूको रूपमा हामीले लिने गर्छौँ। यही विषयमा केन्द्रित रहेको किताब उहाँको हालै प्रकाशित भएको छ। तर आज हामी महाशिवरात्रिको विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। सबैभन्दा पहिले तपाईँलाई शुभेच्छा, शुभकामना नयाँ किताब शैलसूत्री उपन्यासको लागि। धन्यवाद। आज हामी महाशिवरात्रिको एकदमै पुनित समयमा छौँ। तपाईँ नेपालगञ्जमा रहेर काम गर्ने मान्छे, त्यहीँ पढाउने अथवा त्यही सेरोफेरोमै शिक्षा क्षेत्रमा 4 दशक जति बिताउनु भयो। काठमाडौँ आएको बेलामा हामी कुरा गर्दैछौँ। यो एउटा सुन्दर संयोग पनि हो, महाशिवरात्रि। आज मैले थोरै पृष्ठभूमि भने आजको यस दिनलाई कसरी लिने हो, हैन? हामीले रात्रि भनेर मनाउँछौँ, तर यो दिनमा मनाइने, यसलाई अझै स्पष्ट पारिदिनुहोस् न, किन चाहिँ शिवरात्रि भनिएको हो? यो शिव भन्छ कि पछाडि
यसलाई कस्तो छ भन्नुहुन्छ भने व्याख्या हाम्रो पुराणहरू वेदहरू यी सब अध्ययन गर्ने क्रममा मैले के चाहिँ पाएकी छु भन्नुहुन्छ भनेदेखि यसलाई हामीहरूले जसरी पनि व्याख्या गर्न सकिन्छ क्या यदि हामी विज्ञानलाई फिजिक्सलाई मानेर अर्थात् चाहिँ नि मैले यो सबै बुझ्नको लागि क्वान्टम फिजिक्स पनि मैले स्टडी गरेँ अनि सरी अनि त्यो गर्दाखेरि त्यतापट्टबाट पनि म्याचिङ गर्छ हेर्नुहोस् ठ्याक्कै त्यो कुरो हुनसक्छ त्यस पछाडिबाट हामीहरूले आफ्नो सामान्य तरिकाले अर्थ लगाउने त अब त्यो छँदैछ मान्छेले आफ्नो ज्ञानको स्तरअनुसारको अर्थ लाग्ने कुरो र हामी धर्मको अनुसारले पनि अर्थ लगाउन सक्छौँ त्यसले गर्दाखेरि वास्तविकता पुराणहरूले त्यो तात्कालीन ऋषिमुनिहरूले उहाँहरूले ज्ञान र विज्ञान पनि ज्ञान र विज्ञानलाई आधार मानेर के भन्नु खोज्नु भएको थियो भन्ने कुरोलाई अहिलेसम्म नि स्पष्ट व्याख्या चाहिँ आउन सकेको छैन अनि त्यसले गर्दाखेरि अब शिवजीलाई रुद्र भनेर पनि ऋग्वेदमा वर्णन गरिएको छ अब सरी रुद्र र शिव एकै हुन् अथवा होइनन् र मूल कुरो यदि वेदान्त दर्शन अनुसार हामीहरूले हेर्छौँ भनेदेखि ब्रह्मतत्त्व भनेर भनिन्छ त्यसपछिबाट यतापट्टि भनिन्छ भने यदि शैव मततिर हामीहरू जान्छौँ भनेदेखि अनि शिव नै सबै कुरा हो भनेर भनिन्छ अर्थात् समग्रमा भन्ने क्रममा अथवा शक्ति भनेर पनि हामी शाक्त सम्प्रदायतिर जान्छौँ भने शक्तिलाई पनि ब्रह्मतत्त्वको रूपमा लिन सकिन्छ अर्थात् समग्रमा ब्रह्मतत्त्वलाई नै मूल चाहिँ मानेको चाहिँ हाम्रो धर्मग्रन्थ रहेछ ब्रह्मतत्त्व अर्थात् अल्टिमेट पावर जुन छ नि एनर्जी भनेर भनिन्छ अथवा यदि हामी उसको उसमा जान्छौँ भने अल्बर्ट आइन्स्टाइनको ई बराबर एमसी स्क्वायरलाई यदि त्यसलाई चाहिँ हामी चाहिँ अनुसार जान्छौँ भनेदेखि यो सबै एनर्जी नै रहेछ सुपर एनर्जी र त्यो एनर्जीमा नै आधारित सबै कुरा रहेछ र साङ्ख्यले पनि त्यही कुरो भनिरहेको छ भगवत गीताले पनि त्यही कुरा स्पष्ट वर्णन गरेको छ त्यसले गर्दाखेरि के चाहिँ नि म्याटर र एनर्जी दुइटै एउटा सिक्काको दुईटा पाटा हुन् म्याटर र मनै भगवान्ले भन्नुभएको छ मनै प्रकृति हुँ मनै पुरुष हुँ प्रकृति भनेको चाहिँ नि यो चाहिँ नि जमिन जङ्गल अनि तपाईँको यो पहाड पर्वत नदी मात्र होइन कि सम्पूर्ण तत्त्व आत्मतत्त्व बाहेकका सम्पूर्ण तत्त्व हाम्रो शरीर अथवा जे पनि दृश्य जगत छ अथवा अदृश्य जगत भए तापनि एकदम जस्तो स्ट्रिङ भनेर जुन स्ट्रिङ थ्योरी भनेर भनिन्छ ब्रह्माण्डको उत्पत्तिको अर्को सिद्धान्त त्यसलाई चाहिँ ऋग्वेदमा तपाईँको चाहिँ नि पनि वर्णित छ ब्रह्माण्डको उत्पत्तिको त्यो सिद्धान्तलाई जुन कपिल मुनिले साङ्ख्य दर्शनमा वर्णन गरेका छन् र त्यसले गर्दाखेरि सूत्र लास्टको अन्तिम सूत्र चाहिँ नि सूत्रवत छ पदार्थको टुक्रा हुँदा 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 अन्तिम जुन चाहिँ स्थिति हुन्छ त्यो चाहिँ सूत्रवत हुन्छ भनेर ऋग्वेदमा पनि वर्णित छ र तपाईँको उसमा साङ्ख्यले भनेको छ जस्तै स्ट्रिङ थ्योरीमा पनि एक्ज्याक्ट त्यही कुरो भनेर भनिएको छ त्यस कारणले गर्दाखेरि अब यो चाहिँ यो सबै अर्थात् दृश्य अदृश्य सबै कुरा प्रकृति भए भनेदेखि आत्मशक्ति एनर्जी अथवा चाहिँ नि आत्मतत्त्व भनौँ अथवा चाहिँ उसले तपाईँको अद्वैतले आत्मतत्त्व ऊ एउटै हो भन्छ भनेदेखि यसमा केही डिफर गर्छ केही फरक हो आत्मतत्त्व र ब्रह्मतत्त्व फरक छ भन्ने कुरा साङ्ख्यले भनेर भनेको छ र चाहिँ नि त्यस्तै किसिमबाट शिवतत्त्व पनि शिवलाई तत्त्वको रूपमा भन्नाले पनि साङ्ख्यको अनुसार नै शिव तत्त्व पनि भनेर तत्त्व मान्न सकिन्छ तर त्यो पनि सबै एनर्जी नै हो अर्थात् चाहिँ के छ भने अल्टिमेट पावर नै शिव हो अनि त्यसले गर्दा त्यो पावरलाई हामीहरूले त केही गरी पनि देख्न सकिन्न नि अर्थात् पावरलाई हामीले न सामना गर्न सक्छौँ न बुझ्न सक्छौँ केही पनि गर्न सकिन्न अर्थात् अहिले तपाईँले मसित अन्तर्वार्ता लिँदै हुनुहुन्छ मैले अन्तर्वार्ता दिँदैछु यदि पावरले छ हामीसँग पावरले नै गरिरहेको छ तर प्रकृतिको उपस्थिति बिना भौतिक उपस्थिति बिना यो काम त सम्भव छैन त्यसैले गर्दा म्याटर र एनर्जीको चाहिँ एउटा सम्मिश्रण हुनु अर्थात् इन्टरेक्सन हुनु त्यसको चाहिँ हुनु चाहिँ एउटा आवश्यकता रहेछ मेल हुन आवश्यकता रहेछ र त्यो नै सृष्टि रहेछ हेर्नुहोस् र त्यसैको लागि नै उनीहरूले भगवान्हरू अवतरित र चाहिँ यदि त्यो सृष्टिमा खलल पुग्यो त्यो सृष्टिमा यदि जब खलल पुग्छ त्यो सन्तुलन विहीन हुन्छ सन्तुलनता बाहिर जब जान लाग्छ सृष्टिमा अप्ठ्यारो अवस्था आउँछ भने अनि लयको स्थिति मतलब त्यतिखेर उनीहरू अवतरित हुँदा रहेछन् अब सृष्टि स्थिति लय त प्रकृतिको नियम नै रहेछ त्यो चाहिँ त्यो त्यसरी रहेछ त्यसले गर्दाखेरि शिव भनिसके पछाडि ऊ चाहिँ एउटा चाहे जुनसुकै दर्शनले वर्णन किन नगरेको ऊ चाहिँ एउटा अल्टिमेट पावर हो भगवान् ब्रह्म तत्त्व हो उसलाई चाहिँ त्यो शक्ति हो हेर्नुहोस् जो तपाईँभित्र छ म भित्र छ तपाईँ हामीभित्र पनि छैन सर्वत्र छ कहीँ पनि छैन तर सर्वत्र छ हामी सबैतिर छ तपाईँले जस्तै शिव तत्त्वको कुरा गरिरहँदा संसारलाई
चलाउने कुनै न कुनै एउटा शक्ति छ शक्ति छ त्यो शक्तिलाई हामीले विभिन्न स्वरूपमा विभिन्न समुदायले विभिन्न क्षेत्रका मान्छेहरूले आफ्नो आस्थाका रूपमा त्यसलाई रूपान्तरण गरेर त्यसलाई मान्ने गर्छन् हैन हामीले पूर्वीय दर्शनमा हामीले जसरी आज हामीलाई शिवलाई मानेर शिवको महिमा अथवा भनौँ न हामीले मान्ने विभिन्न शक्तिहरूलाई मान्ने गर्छौँ तपाईले चाहिँ जस्तै यो विज्ञानसँग जोडेर ई बराबर एमसी स्क्वायर अथवा त्यो क्वान्टम थ्योरीसँग जोडेर कुराहरू गर्नुभयो जस्तै एकदमै आम मान्छेहरूले चाहिँ वास्तवमा शिव तत्त्व भनेर कसरी बुझ्ने तपाईले विज्ञानसँग जोडेर अलि एकदमै गहन कुरा गर्नुभयो हैन एकदमै आम बुझाइमा यो आजको दिनले दिने सन्देश के हो हामीले चाहिँ मान्दै आएको भन्दै आएको पूजा गर्दै आएको आराधना गर्दै आएको शिव महिमा के हो म एकदम कस्तो राम्रो प्रश्न गर्नुभयो यो वास्तवमा ज्ञानको स्तर मैले सुरुमा पनि भनेको थिएँ र अहिले केही दिन अगाडि यो साहित्य पोस्टले मेरो एउटा कथा लघु कथा ढुङ्गा भन्ने पनि प्रकाशित गरिदिएको छ र चाहिँ नि त्यसलाई एआईले त्यसको चाहिँ बडा राम्रो समीक्षा पनि गरेको छ त्यसले गर्दा सरी अनि यसमा के छ भन्नुहुन्छ भनेदेखि सबै मान्छेको ज्ञानको लेभल एउटै हुँदैन सबै मान्छेको बुझाइ एउटै हुँदैन सांख्यले के भन्छ भन्नुहुन्छ भने प्रत्येक व्यक्तिको सोच फरक पर्छ भन्ने कुरा उसको छ तपाईको र मेरो विचार मिल्न सक्दैन भनेर सांख्यले भन्छ कि प्रकृतिको एउटासित अर्कासित मेल खाँदैन अथवा सोचसित मेल खाँदैन भन्ने कुरोले भन्छ अब कसरी बुझ्ने त यसलाई मैले एक थरीले बुझ्छु तपाईले एक थरीले बुझ्नुहुन्छ अर्थात् तपाईले एउटा कुरा मन पर्छ मलाई अर्को कुरा मन पर्छ त्यसै जति पनि हामीहरू जीव तत्त्व छौं जति पनि जीव छ हेर्नुस् चोलाधारी छौं त्यो चोलाधारीले पनि सबैले भिन्न भिन्न तरिकाको सोच हुन्छ बुझ्छ उसैले त्यसैले अब जसले चाहिँ एउटा फिजिक्स पढेको होला एकदम विद्वान व्यक्ति होला उले त असाध्यै राम्ररी बुझ्छ नि त उले भन्न खोजेको कुरा त स्पष्ट बुझ्छ म त त्यति बुझ्दिन त्यसपछाडिबाट अनि मभन्दा अझ चाहिँ कम त्यो जानकार भएको हुन सक्छ अथवा अत्यन्त सामान्य व्यक्ति हुन सक्छ त्यसलाई कसरी बुझाउने त हो त्यो बुझाउने क्रममा ऋग्वेदमा पनि व्याख्या भएको छ र तपाईको उसमा उसमा के रे यो शिव महापुराणमा पनि व्याख्या भएको छ अनि तपाईको उसमा मार्कण्डेय पुराणमा पनि अर्थात् हाम्रो समग्र भगवत महापुराणमा पनि व्याख्या भएको छ सबैमा व्याख्या भएको छ गीतामा पनि व्याख्या भएको छ र यो सबैलाई कस्तो राम्रो व्यवस्था रहेछ भन्नुहुन्छ भने लेखिएको छ बुझ्ने व्यक्तिको लागि पनि एकदमसित द्वार खुला छ र नबुझ्ने व्यक्तिको लागि कथाको माध्यमबाट बुझाइएको छ कस्तो राम्रो कुरा हामी यसैबाटै छिमल्दै जाउँ हजुर कथाको माध्यमबाट बुझाइएको छ जसले चाहिँ जस्तै वैदिक अध्ययन अथवा वेद तपाईले अगाडि भन्नुभयो ऋग्वेदमा भएको कुरा हैन शिव महापुराणमा भएका कुराहरू त्यसको त्यो स्तर अनुसार नै त्यसलाई बुझ्नको लागि त्यही अनुसार हाम्रा दर्शनहरूले व्यवस्था गरेका छन् पुराणहरूले व्यवस्था गरेका छन् अर्थात् ऋषि मुनिहरूले र मूल तह चाहिँ नि अनि वेद व्यासले र गणेशले किनभने बोल्ने वेद व्यासले हो लेख्ने गणेशले हो त्यसकारणले गर्दाखेरि यिनीहरूले त्यसरी व्यवस्था गरेका रहेछन् विद्वान ऋषिहरूले हेर्नुहोस् अनि अब कसरी छ म तपाईलाई एउटा कथाबाट तपाईलाई बुझाएँ अनि त्यसमा उसमा छ तपाईको देवी भागवत महापुराणमा पनि छ भगवत महापुराणमा पनि छ अनि राजा रेवत भन्ने थिए एउटा राजा रेवत अनि उनकी छोरी रेवती उनी अति सुन्दरी उनलाई थुप्रा राजाहरूको चाहिँ विवाहको प्रस्ताव आयो उनले डिसाइड गर्न सकेन निर्णय लिन सकेनन् मैले कसलाई मेरी छोरी दिउँ भन्ने कुरो अनि कन्यादानको चलन त छँदैछ हाम्रो समाजमा अनि राजाले चाहिँ नि नसकेपछि उनी आफ्नो पुत्री सहित ब्रह्मलोक गइसके पछाडि त्यतिखेर ब्रह्मलोक चाहिँ नि नृत्य दर्शन गर्दै थिए अवलोकन गर्दै थिए त्यो नृत्य अवलोकन गरिसके आधा घण्टा जतिमा अवलोकन त्यो नृत्य कार्यक्रम सकिन्छ अनि भगवानले सोध्नुभयो ब्रह्माजीले सोध्नुभयो ब्रह्म होइन ब्रह्मा अनि ब्रह्मा र ब्रह्म फरक अनि त्यसले गर्दाखेरि ब्रह्माले सोध्नुभयो किन आयो राजा रे तिमी आयो भन्दाखेरि म चाहिँ नि यो आफ्नो उद्देश्य भन्नुभयो कुन चाहिँ केटालाई मैले चाहिँ नि दिउँ त मेरी छोरी भनेर उहाँले भनेर प्रश्न भन्दाखेरि ब्रह्मा हाँस्नुभयो तिमी पृथ्वीबाट ब्रह्मलोक आउँदासम्म नि र आधा घण्टासम्म यो अवलोकन गर्दासम्म नि पृथ्वीमा 20 वटा चाहिने के अरे द्वापर युग गइसकेको छ
कतिपल्ट सृष्टि भयो, कतिपल्ट स्थिति भयो, कतिपल्ट लय भयो, त्यो कति समय भइसकेको छ। तिम्रो राज्य भनेन कहाँ गयो, कोही पनि छैन, त्यो राजा पनि छैन, कोही पनि छैन, केही छैन। कतिपल्ट त्यहाँ जङ्गल भयो, कतिपल्ट के भयो, त्यो भइसक्यो। तिमी जाँदाखेरि 21वाँ चाहिँ नि द्वापर युग हुनेछ र त्यहाँ चाहिँ नि बलराम वसुदेव देवकीको छोरो बलराम छ, उसैलाई तिमीले कन्या दिनु र तिमी जङ्गलमा तपस्या गर्न जानु भनेर उहाँले भन्नुभयो। अर्थात् यसरी हेर्दा त्यो कस्तो बेकुब कथा होइन, एउटा मनोरञ्जनात्मक कथा त्यत्तिकै भन्ने कुरो छ। तर यदि हामी फिजिक्सको भाषाबाट टाइम डाइलेसनको हिसाबले हेर्नुहोस् त, यसले टाइम डाइलेसन बतायो नि त। टाइम डाइलेसन कति राम्रो सुन्दर तरिकाले बताइदियो हेर्नुहोस् त। त्यो उसको पिण्ड ठुलो छ, मास ठुलो छ भने अब यसो आउनुहोस् फेरि अब यदि पिण्ड ठुलो छ, उसको चाहिँ स्पिड के छ भने घुम्ने स्पिड, पृथ्वी छिटो घुम्छ, चन्द्रमा अझ छिटो घुम्छ, बुद्ध चाहिँ हाम्रो भन्दा बुद्ध सानो छ, अझ त्यो छिटो, त्यो पनि घुम्छ छिटो। अनि बृहस्पति ठुलो छ, अझ छिटो घुम्छ। ब्रह्मलोक अझ टाढा पनि छ, ठुलो उसको मास ठुलो छ, वेट पनि छ, त्यसले गर्दा ऊ ढिलो घुम्छ। एज अ रिजल्ट के छ, उसको टाइम र हाम्रो टाइममा फरक छ। अर्थात् सबैको ग्रहमा एकनासको छैन र चाहिँ नि त्यो समय र यहाँ समय पृथ्वीको समय एकनासको छैन, जसले गर्दाखेरि तिम्रो त्यहाँ यसरी छिटो पृथ्वी घुम्यो, हाम्रो यो पृथ्वी मतलब ब्रह्मलोक ढिलो घुम्यो। त्यसले गर्दाखेरि यसरी टाइम डिफर गर्छ भनेर त्यो टाइम मास अनुसारको टाइम डिफर गर्छ भन्ने कुरालाई कति राम्ररी बुझाइदियो त फिजिक्सको पाटोलाई, टाइम डाइलेसनलाई कति राम्ररी बुझाइदियो ल हेर्नुहोस् त। हो त्यसले गर्दाखेरि यस्ता किसिमका कथाहरू प्रशस्त छ त्यहाँ। या त नीति कथा छ, नैतिकता बुझाउनको लागि छ, अथवा समयका यो कुरो गर्नुपर्छ है भन्ने कुरा बुझाउनलाई लेखिएको छ, या त भने यसरी चाहिँ नि विज्ञानका कुरा बुझाउनलाई लेखिएको छ। त्यसले गर्दाखेरि अब हामी शिवतिर जोडौँ। मैले शिवतिर जोड्ने क्रममा तपाईँको के छ भन्नुहुन्छ भनेदेखि शिवजीलाई अर्को कुरा म यहाँलाई भनिहालौँ, म बिर्सिन्छु पनि असाध्यै। अनि हामीले अहिले भने तपाईँको स्ट्रिङ थ्योरी, ब्रह्माण्डको उत्पत्तिको एउटा सिद्धान्त भने, र तपाईँ हामीले थाहा पाइराखेको असाध्यै पपुलर भनेको के त भनेदेखि त्यो के अरे त्यो बिग ब्याङ थ्योरी त अब सब पश्चिमाको भन्ने छ। हामीले स्ट्रिङ थ्योरी पनि पश्चिमाको भन्ने थियो, तर त्यो चाहिँ के रहेछ त ऋग्वेदमा वर्णित भनेपछि अब कसको रहेछ यो कुरा स्पष्ट बुझ्नु पर्यो। अनि अब बिग ब्याङ थ्योरीमा हामीहरू बिग ब्याङ थ्योरीमा मार्कण्डेय पुराणदेखिबाट लिएर शिव महापुराण पनि के छ भने, जस्तो हामीले ओम भन्छौँ नि सर, ओम भन्छौँ, ओम भने पछाडि त के हो त, खालि ओम भन्यो, ओमकार ध्वनि भन्यो, भगवान् भन्यो, पूजा गर्यो, हामीले त्यतिसम्म बुझेका छौँ। तर उसमा सिङ्गुल्यारिटीको कुरो चाहिँ छ नि, के अरे शिव महापुराणमा एक ठाउँमा छ, सबै कुरा एउटा बिन्दुमा समाएको थियो भन्ने कुरो पनि छ। र चाहिँ शिवलिङ्ग भन्छौँ नि हामीहरूले, लिङ्गका विभिन्न एउटा चाहिँ नराम्रो अर्थ पनि लगाइएको हुन्छ, तर त्यसो होइन। एउटा सम्पूर्ण पिण्ड भनेको अर्थात् एउटा चाहिँ उसमा थियो, त्यो सम्पूर्ण ब्रह्माण्ड एउटा चाहिँ पिण्डमा समेटिएको अवस्था थियो, अर्थात् त्यो उसमा थियो। र त्यसैलाई नै चाहिँ के थियो भने त्यो स्वरूपलाई त्यो एकै ठाउँमा समेटिएको जुन एउटा कम्प्याक्ट भएको जुन एउटा चाहिँ स्वरूप थियो, त्यो द्याट इज शिव, त्यो हो शिव भनेको हो। अनि उसलाई पूजा गर्ने, अब त्यो चाहिँ एउटा सिङ्गुल्यारिटीले त बुझ्दैन नि त मान्छेले। अनि एउटा पिण्ड बनाएर ल यो दिस इज शिव, बुझ्नेले उसलाई भगवानको पूजा गरिरहेको छ। ज्ञान जसित छ, विज्ञान जसले बुझेको छ उसले भगवानको पूजा गरेको छ। जसले बुझ्न सक्दैन उसले चाहिँ के छ त भने कि स्थूल स्वरूपको साकार स्वरूपको पूजा गरिरहेको छ। त्यसलाई जुन रूपमा जसले बनायो त्यो रूपमा त्यो कुरो भयो। अनि त्यसले गर्दाखेरि अब उसले ब्याङ थ्योरीको अर्थ कसरी भन्नुहुन्छ भने, ब्रह्माण्ड पहिलोपल्ट जब ब्याङ भयो, विस्फोट भयो, त्यतिखेर असाउन्ड प्रादुर्भाव भयो। अनि दोस्रोपल्ट हुँदा ऊ साउन्ड प्रादुर्भाव भयो, तेस्रोपल्ट हुँदाखेरि म साउन्ड प्रादुर्भाव भयो। यस प्रकार 4वटा टुक्रा भए र ती पनि फेरि छरिए, तिनीहरू पनि टुक्रा भएर सबै छरिए। र त्यसरी चाहिँ नि बिग ब्याङ थ्योरी भयो। र चाहिँ नि तिनटै त्यो साउन्डहरू अ उ म तिनटै साउन्डहरू अन्तरिक्षमा गुन्जायमान भए, त्यो गुन्जित भएर ती तिनवटा साउन्ड मिलिसकेपछि के सुन्यो त ओम सुन्यो। हो ओमकार ध्वनि भनेको यो हो शिव महापुराणले। यो कुरा चाहिँ जस्तै तपाईँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो, जस्तै ओमलाई चाहिँ युनिभर्स साउन्ड पनि भनेर भनिन्छ। अब त्यो त त्यसबारेमा त अब म साइन्सले के भन्छ, अब मैले गुगलमा सोद्धाखेरि यो चाहिँ होइन भने गुगलले त मान्दैन, तर अब हाम्रो कुरोलाई उनीहरूले मान्ने कुरो पनि भएन। अब यसमा हामी नै रिसर्चर भएर निस्किनु पर्यो। हाम्रा चाहिँ नि नयाँ पुस्ता नै पढ्नु पर्यो विज्ञानमा। अब संस्कृत जति पनि संस्कृतका गुरुकुलहरू छन् त्यहाँ विज्ञान पढाइ हुनुपर्छ, मेरो मान्यता त्यो छ। मैले पोहोर साल गएर देवघाटमा पनि त्यही भनेकी छु। उहाँहरूले अहिल्याको असाध्य बयान गर्नुभयो। र एकजनाले त के भन्नुभयो भने कि हामीहरूले यसलाई त पाखण्ड बनाएको थियो म्याडम, तर यो त यति गहन कुरो पो रहेछ हाम्रो धर्म भनेर उहाँहरूले भन्दाखेरि मलाई पीडा भयो असाध्य। हेर्नुहोस्, त्यसले गर्दाखेरि होइन, यति साइन्स लुकेको छ यसभित्र, यति ज्ञान विज्ञानका कुराहरू लुकेको छ। यदि ल मैले बयान गरेँ, मैले ढाँटेँ, ठिक छ,
म ब्राह्मण कुलको ब्राह्मणी हुँ, मैले ढाँटेँ, म हिन्दू हुँ, मैले ढाँटेँ, मेरो धर्मलाई एकदम एक्जिजरेट गरेँ मैले। तर जर्मनीमा किन 7-8 युनिभर्सिटी छ त संस्कृतको? बेलायतमा किन संस्कृत युनिभर्सिटी छ त? उनीहरूले पनि त्यसलाई पाखण्ड भन्नुपर्ने त। हामीले पाखण्ड भन्ने, उनले पढाउने, यसको पछि कारण के छ त? रहस्य त केही त होला नि त्यहाँनिर त। त्यस कारणले गर्दाखेरि कुरो के छ भन्नुहुन्छ भने हामीले यसलाई जसरी पूजा गर्नुपर्ने थियो, जसरी बुझ्नुपर्ने थियो, त्यो कुरो बुझेका छैनौँ। तर बुझाउनको लागि मैले भने नि ज्ञानको स्तर अनुसारको बुझाउनको लागि के भयो त भन्नुहुन्छ भने अनि त्यो साकार स्वरूपको पूजा गरे। जसले सामान्य व्यक्ति छ उसले साकार स्वरूपको। अब बहुदेववादको कुरो पनि तपाईँले गर्न सक्नुहुन्छ। बहुदेववादको कुरा यदि गर्ने हो भनेदेखि पनि बहुदेववाद भनेर भगवान मूर्ति त्यस्तो भने होइन रहेछ। ऋग्वेदको अनुसार यदि हामी जाने हो भने त्यो प्रकृतिलाई नै रहेछ। अग्निको तत्त्वलाई पनि ठेकानले पूजा गर, अर्थात् उसलाई चाहिँ के गरेर भने कि त्यसको उचित चाहिँ सम्हार गर, उचित तरिकाले चाहिँ व्यवस्थित तरिकाले त्यसलाई प्रयोग गर। अब जल तत्त्वको जललाई पनि त प्रदूषण त गर्न पाइएन नि, एयर पोल्युसन गर्न पाइएन नि त नि। हामीहरूले तपाईँहरूले पारिस्थितिक प्रणाली भनेर पढ्नुभयो होला इकोसिस्टमलाई। त्यो इकोसिस्टम मेन्टेन गर, त्यसले नि तिमीलाई फल दिन्छ। अर्थात् इकोसिस्टम मेन्टेन गरेन भने हामीहरूले पनि त्यो अनुसार बाँच्न सक्छौँ। एकदमै जस्तै तपाईँले सुरुमै भन्नुभयो शिव तत्त्वको कुरा चाहिँ मान्छेको ज्ञानको स्तर अनुसारको व्याख्या र विवेचना पाइन्छ। जस्तै ऋग्वेदले गरेको व्याख्या वर्णन त्यसमा अध्ययन गर्ने शोधकर्ता अध्येताहरू अथवा ऋषि महर्षि मुनिहरूले आफ्नो ढङ्गबाट बुझ्लान् होइन। सामान्य मान्छेहरू चाहिँ कथा मार्फत बुझ्लान् होइन। यसरी तर जसरी भए पनि यसले हामीलाई एकाकार बनाउन महत्त्वपूर्ण भूमिका अल्टिमेटली पूजा गर्नु त उसैलाई हो होइन। त्यो अन्ततः चाहिँ हामीलाई एकाकार बनाउने त्यो यो जस्तै एउटा तपाईँले अगाडि भन्नुभएको थियो साकार स्वरूप जसलाई त्यति धेरै कुरा थाहा छैन होइन। जस्तै हामीले चाहिँ बाटोमा हिँड्दै गर्दा शिवलिङ्ग देख्यौँ भने त्यो आस्था एकैचोटि त्यहाँ पोखिन्छ र नमस्कार गर्छौँ होइन। त्यो चाहिँ त्यो अज्ञात आस्थाले पनि हामीलाई यसरी चाहिँ बाँध्दो रहेछ जसलाई अरू केही पनि थाहा छैन। हामीले भनेको शिव तत्त्वको कुरा थाहा छैन, यो विज्ञानसँग जोडिएको, तपाईँले यो एमसी स्क्वायरसँग यसरी जोडिएको छ, बिग ब्याङसँग यसरी जोडिएको छ भनेर त्यो केही पनि थाहा छैन होइन। तर के थाहा छ भने यी हाम्रा देवता हुन्, हाम्रा आस्थाका धरोहर हुन् भनेर नमस्कार गर्छौँ भनेको त्यो अज्ञात आस्था पनि बलियो हुने रहेछ। अनि अर्को कुरो म यहाँबाट भने महादेवजीको बारेमा भन्ने क्रममा हामीहरूले भाङधतुरो खाए, शिवजीलाई भाङधतुरो चढाउँछौँ। खै त्यो प्रसङ्गमा आउँदै थिएँ एकदमै तपाईँ आइहाल्नु बोल्नु ठिक छ ल। भाङधतुरो चढाउँछौँ है। अनि मलाई बडा अजिब लाएर आउँछ कसरी कहाँबाट सुरुवात भयो त यो कुरो, मलाई त्यो कुरो छक्क लाग्छ। शिवजीको कुन चाहिँ रूपलाई वर्णन गरौँ मलाई त बडा लाएर आउँछ क्या। मैले पार्वतीको लेखिसकेँ, उनीहरूले शिवजीको बारेमा उपन्यास लेख्नु पनि फेरि कति कुरो मिल्छ, त्यसले गर्दाखेरि आँट गरेर राखेकी छैन। अब शिवजीलाई तपाईँले आशुतोष भनेर भन्नुहुन्छ, समुद्र मन्थन भनेर भन्दाखेरि मैले समुद्र मन्थनलाई बेग्लै तरिकाले बुझेकी छु है। मैले चाहिँ भगवत महापुराण अध्ययन गर्ने क्रममा समुद्र राजा पनि थिए अनि यिनीहरू चाहिँ यो उनीहरूको विरोधी पनि थिए, देवगणको इन्द्रहरूको विरोधी पनि थिए र समुद्र राजा थिए। समुद्र राजा को घरमा नै सबै कुरो चाहिँ नि भएको जस्तो लाग्छ र तीबाट सबै कुरा ल्याउन अनि उनको छोरी पद्मावतीसित बिहा गरेको भगवान विष्णुले बिहा गरेर उतै भुइँ गएर बसे गर्ने क्रममा चाहिँ नि त्यहाँ सबै भएका कुराहरू उनले बुझे र त्यहाँबाट सबै कुरा निकालेको हुनुपर्छ। मैले जस्तो मलाई मेरो अनुमान त्यो छ हेर्नुहोस् है। अब जे होस् अब त्यो चाहिँ समुद्र नै मन्थन गर्ने भन्ने कुरा त अलिकति उतिखेर पनि समस्या भयो होला अनि या अथवा के थियो कुरो अनि त्यसबाट फेरि पनि अझै पनि स्टडी गर्नुपर्छ। तर अब समुद्र मन्थनमा यसमा चाहिँ हामीले बुझ्दै आएको कुरा के हो भने भगवान शिवसँग त्यो एउटा शक्ति छ होइन जसले चाहिँ त्यो सारा संसारको त्यो विषाक्त कुरा पनि आफूले चाहिँ स्वीकार गरेर आफूले लिएर चाहिँ हामीलाई बचाउनुहुन्छ भन्ने छ। अब त्यसलाई नीलकण्ठ भनेर त्यसलाई म त्यसैमा आउँदै थिएँ त्यसैमा त्यो कालोकुट विष निस्क्यो, हलाहाल विष पनि भनिन्छ, कालोकुट विष पनि भनिन्छ। त्यो हलाहाल विष निस्किने क्रममा निस्कियो भन्ने कुरो छ। अब हलाहाल विषलाई त्यो सिम्बोलिकली छ क्या सबै कुरो। त्यो चाहिँ हामीले ठ्याक्कै त्यसलाई त्यो सादृश भन्दा पनि बिम्बात्मक रूपमा प्रतीकात्मक रूपमै हामीले बुझ्नुपर्ने होला। अब त्यसलाई प्रतीकात्मक रूपमा बुझ्ने हो भने जति पनि संसारका नराम्रा तत्त्वहरू छन् त्यसलाई उनले चाहिँ ग्रहण गरिदिन्छन्, अर्थात् त्यसलाई समन गर्न सक्छन् भनेर संसारले सृष्टिलाई ब्यालेन्समा ल्याउनको लागि, सृष्टिमा सन्तुलन कायम गर्नको लागि उनले त्यस्ता तत्त्वहरू कुतत्त्वहरूलाई चाहिँ समन गर्ने काम गर्छन् महादेवले भन्ने कुरा
एउटा अर्थ पनि लाग्न सक्छ र यदि यसलाई चाहिँ वास्तविक घटना यदि हामीहरूले मान्छौँ भने पनि समुद्र मन्थनलाई वास्तविक घटना यदि हामीहरूले मान्छौँ भनेदेखि त्यस्तो विष पनि उनले खान सक्छ। त्यसको लागि अब कसरी प्रमाणित गर्न सकिन्छ भन्नुहुन्छ भने उनी योगका यति उच्च उसमा थिए अनि हाम्रोमा हेर्नुहोस् योगको चाहिँ के त्यो त योग परम्पराको सबैभन्दा पहिलो अब प्रवर्तक भन्ने के भन्ने पनि उनी थिए। अनि त्यस पछाडिबाट अब हामी मार्शल आर्ट भनेर भन्छौँ नि अहिलेको, अब यसलाई संस्कृतमा के चाहिँ भनिन्छ अथवा नेपालीमा मलाई जानकारी भएन। हो यो चाहिँ यसको पनि उनी नै प्रवर्तक हुन्। अनि नृत्यका क्लासिकल डान्स जुन भनेर भनिन्छ हामीहरू शास्त्रीय हो नटेश्वर भनिन्छ हो त्यसका पनि उनी प्रवर्तक हुन्। अनि त्यस पछाडिबाट अनि अर्को कुरो चाहिँ इकोलोजिकल ब्यालेन्सको लागि पनि असाध्यै नै लागि पर्ने मान्छे पनि मतलब एउटा चाहिँ जुन एउटा जीव तत्त्व भनौँ उहाँले चोलाधारीको रूपमा जुन काम गर्नुभयो त्यो पनि त्यसले गर्दाखेरि उहाँलाई महादेव भनेर अनेक रूपमा हामीले चिन्छौँ। अनि त्यसपछिबाट चाहिँ 21 रुद्र भनौँ उहाँको 21वटा अवतार भएको हुनसक्छ इन्कार्नेसन। अनि अर्को कुरो उहाँले के चाहिँ गर्नुभएको छ भने हि वाज अ ग्रेट सर्जन ग्रेट सर्जन अफ द एरा। त्यो कुरा आज पनि हुन सकेको छैन। म यसलाई पुष्टि गर्न सक्छु एकदम। ल पार्वती सी वाज अल्सो ग्रेट साइन्टिस्ट। पार्वती यति ठुलो साइन्टिस्ट रहेछन् भन्ने कुरो भन्साध्यै छैन। त्यो कुरो तपाईँले शैलश्रुति पढ्नुभयो भने सबै कुरो स्पष्ट हुन्छ हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि अनि उहाँ पनि कसरी हुनुहुन्थ्यो भनेदेखिलाई अनि उहाँले आफ्नो पुत्र गणेशको के गर्नुभयो भने त घाँटी काटिदिनु भयो हो द्वारमा बसेका थिए घाँटी काटिदिनु भयो। अब लामो कथामा चाहिँ नजाउँ होइन। अनि घाँटी काटिदिसके पछाडि पार्वती त रुन थाल्नुभयो। अनि आइसकेपछि मैले कति गरेर मैले क्रिएट गरेको छोरा यो त क्रिएसन हो नि त पेटबाट जन्माएको त होइन। अनि त्यसपछिबाट भन्छपछि त गरेको यत्रो मैले मेहनत गरेको कामलाई तपाईँले यस्तो गर्नुभयो भनेर उहाँले भन्दाखेरि अनि त्यसपछिबाट भगवान्ले फेरि चाहिँ टाउको के गर्नुभयो कि हेड ट्रान्सप्लान्ट गरिदिनु भयो र जीवित गरिदिनु भयो। ल यो चाहिँ त मिथोलो त्यो कथा हो रमाइलो भयो भन्ने कुरो भयो। त्यसभन्दा पहिले अझ अगाडि जाउँ हामी पार्वतीसित भगवान् महादेवको बिहा हुनुभन्दा पहिले जाउँ अगाडि जाउँ सतीदेवीसित जुन सायद ब्रह्माण्डकै पहिलो अन्तर्जातीय विवाह थियो। एकदमै ब्रह्माण्डको पहिलो अन्तर्जातीय विवाह थियो त्यो। अनि त्यसले गर्दाखेरि पार्वती के अरे सतीदेवी सतीको र शिव सतीको विवाह त्यो शिव सतीको विवाह हुँदा जब सतीले आत्महत्या गरिन् आत्मदाह गरेपछि उनले पनि आफ्नो ससुरा दक्ष प्रजापतिको घाँटी काटिदिए। अनि फेरि चाहिँ उनले अनि बिरणीले बहुत दुःख बानिन् रुन थालिन् ल माफ गरिदेऊ भनेर सारा गरिसकेपछि फेरि आशुतोष दयावान त सधैँ छन् भगवान् सबलाई दया गर्छन्। अनि त्यो दयावान भगवान्ले फेरि बोकाको टाउको ल्याएर चाहिँ अर्थात् हेड ट्रान्सप्लान्ट गरिदिनु भयो भनेपछि त हामीले चाहिँ पाखण्ड भनिदिने त हाम्रो धर्मलाई त्यो त अहिले विज्ञानले पुष्टि गरेर बल्ल गर्यो पुष्टि। हजारौँ दशौँ हजार वर्ष अगाडिको कुरालाई बल्ल अहिले जस्टिफाई गर्दा चाहिँ हेर्नुहोस्। हाम्रा यो कुरामा चाहिँ जस्तै हाम्रा वेदहरूको शक्ति हामीले भन्दा पनि बढी चाहिँ पश्चिमाहरूले चाहिँ अध्ययन गरिरहेको र त्यसबाट चाहिँ त्यो आविष्कारका भनौँ न यो नयाँ आधुनिक आविष्कारका कुरालाई पनि त्यसैलाई केन्द्र बनाएर गरिरहेको भनेर पनि कतिपयले भन्ने गर्छन्। एकदम गरेकै छ उनीहरूले गरिराखेकै छ साइन्टिस्टहरूले गरिराखेको छ। त्यो नै आधार र नै त्यो अहिले मैले यो जति अध्ययन गर्दै गएँ जति गहिरोमा म त जति गहिरोमा पसेँ झन्झन गहिरो खाडल देख्छु त म त भन्नाले त्यो ज्ञानको मडी छ ज्ञानको कति सागर रहेछ म त हरे भगवान् अझ लामो आयु देऊ अझ पढ्न सकौ र बुद्धि अलिकति मस्तिष्क देऊ भने जस्तो लाग्छ। त्यति धेरै रहेछ हेर्नुहोस्। वेद बुझ्न पनि त्यस्तै रहेछ गीता बुझ्न पनि साङ्ख्य नबुझेर अनि तपाईँको चाहिने यो भक्ति दर्शन कर्म दर्शन नबुझेर त्यो गीता नपढे हुन्छ। यति धेरै बहुआयामिक शक्ति हैन जस्तै हामीले भन्यौँ योगको अब अहिले चाहिँ विश्वव्यापी रूपमा योग ध्यान साधना यो प्रख्यात हुँदैछ हैन। नेपाललाई पश्चिमाहरूले पनि नेपाललाई साधना भूमि भनेर हैन त्यो विपස්සना ध्यान लगायत गर्नको लागि आउन थालेका छन् हैन। अब नृत्यको कुरा तपाईँले भनिहाल्नुभयो नटेश्वर जसलाई चाहिँ पहिलो त्यो नृत्यको सबैभन्दा ठुलो प्रशिक्षक हैन। अब प्रेमको कुरा गर्ने हो भने चाहिँ हामीले प्रणेता हैन प्रेमको कुरा गर्ने हो भने चाहिँ हिजो मात्रै अब यो पश्चिमाहरूकै संस्कृति अनुसार चाहिँ प्रणय दिवस भनेर हैन भ्यालेन्टाइन डे भनेर मनाइयो। तर त्योभन्दा कति पहिले हैन भगवान् शिव जसलाई हाम्रो पूर्वीय दर्शन
को त्यो त्यो विरासत भनौँ न त्यो वैदिक वाङ्मयमा यति धेरै त्यो वैभव छ नि हामीले जुन त्यो पहिल्याउन खोज्न उत्खनन गर्न सकिरहेकै छैनौँ। यति धेरै बहुआयामिक व्यक्तित्व भएका शिव होइन उनीको आराधना हामीले आज गरिरहेका छौँ होइन देशमा मात्रै नभएर विश्वभर। अब चाहिँ यो तपाईँले अगाडि थोरै संक्षेपमा कुरा गर्नुभएको थियो जस्तै यो द्वादश लिङ्गको कुरा होइन लिङ्ग पूजाको कुरा होइन उनलाई साकार स्वरूपमा चाहिँ बुझ्नेहरूले ज्ञान तत्त्व बुझ्छन् त्यसलाई आस्था र त्यो त्यसप्रति उनीहरूले श्रद्धा व्यक्त गर्छन्। नबुझ्नेहरूले सामान्य मान्छेहरूले साकार स्वरूप गर्छन्। यो द्वादश लिङ्गको बारेमा खास के छ? यो द्वादश लिङ्गको बारेमा पनि शिवजीका अङ्गहरू पतन भएका भन्ने पनि छन् कतिका कुराहरू। अब यसरी शिवजीको अङ्ग पतन भएको त मलाई कहीँ पनि फेला पारिनँ, मैले अध्ययन गर्दा त पाइनँ। यो भनेको के भन्न खोजेँ भने जस्तै भारत र नेपालका विभिन्न ठाउँहरूमा चाहिँ जस्तै हामीले चाहिँ पशुपति एउटा केन्द्र होइन त्यस्ता थुप्रै ठाउँहरू छन् नि भगवान पशुपतिलाई आस्था मानेर त्यो स्थापित गरिएका केन्द्रहरू त्यो भन्न खोजेँ। यो मलाई चाहिँ नि अब अध्ययन यति कम छ नि त कस्तो भयो भन्नुहुन्छ भएको रहेछ भने मलाई अन्य विश्वविद्यालयको बारेमा त जानकारी छैन। मैले हल्का जानकारी भएको चाहिँ नि कतिखेर कहाँनिर छ भन्नुहुन्छ भने यो तपाईँको त नि तक्षशिला विश्वविद्यालय 10,000 वर्ष अगाडिको कुरो 10,000 भन्दा पनि थियो र अर्थात् त्यहाँ चाहिँ तपाईँको 10,000 भन्दाले अलिक कममा पनि हो किनभने यो ईसापूर्व 345 जस्तो अगाडि भन्ने जतिखेर हजुर तक्षशिला युनिभर्सिटीमा त्यहाँ त तपाईँको उसले पनि पढेका हुन् यो तपाईँको के अरे चाणक्यले पनि भारतको त्यो त अफगानिस्तानमा थियो तक्षशिला कन्दाहारको नजिकै। अनि त्यसपछिबाट चाहिँ नि तक्षशिला युनिभर्सिटीमा 10,000 विद्यार्थी आवासीय रूपमा बसेर पढ्न सक्ने त्यत्रो युनिभर्सिटी थियो क्या। अनि त्यतिखेर त्यो विद्यालय थियो युनिभर्सिटी थियो विश्वविद्यालय तक्षशिला विश्वविद्यालय। त्यो तक्षशिला विश्वविद्यालयलाई अब आक्रमणकारीहरूले त्यतिखेर अन्य धर्मको त कुनै थिएन अब आपसमै थियो। हाम्रो पनि धार्मिक युद्ध भएका थिए हाम्रा पनि धार्मिक युद्ध भएका थिए। म यस विषयमा खोज्दैछु कि हाम्रोमा पनि त्यो जस्तै त्यो कुनै एउटा एक बखत त हाम्रै पशुपतिनाथमा पनि आक्रमण भयो नि त्यो बेला जति बेला तपाईँले त्यो के अरे तक्षशिला आक्रमणको कुरा भयो तर त्यस पछाडि कालान्तरमा चाहिँ नेपालमा भएका बौद्ध सम्पदाहरूमा हिन्दू सम्पदाहरूमा पनि त्यो आक्रमण भएको थियो। बौद्ध सम्प्रदायमा आक्रमण भाव त पछि भयो एउटा बदला स्वरूप भयो तर बौद्ध सम्प्रदायले हिन्दू सिद्ध्याउने काम नै बौद्धबाट भएको छ नि त। अर्थात् जब राजा अशोका द ग्रेट भनेर भनिन्छ तर जब राजाले चाहिँ नि तपाईँको कलिङ्गमा आक्रमण गरे कलिङ्गमा त मान्छेको लासै पुरा बिछ्यो सारा भयो। त्यसपछि उसको त्यहाँको राजकुमारीसित यिनको अलिकति सम्बन्ध बन्यो ल्याएर आए र अनि उसले पनि मेरो राज्य सिद्ध्याएछ भनेपछि उसलाई पनि सिद्ध्याउनुतिर त लाग्यो। उसलाई लोग्नेलाई त अब अशोकलाई त बुद्धिस्ट बनाइन् र त्यो अशोकले उसको पुरा वंशै कति पुस्तासम्म लागेर हिन्दू धर्म सिद्ध्याएर बुद्धिस्टले सब बनाएको त उनीहरूले हो त मौर्य साम्राज्यले बनाएको हो। शिवरात्रिको बारेमा भन्नाले शिवजी प्राकट्यको समय भयो शिवजी प्राकट्य हुनुभयो त शिवजी जन्मिएको अर्थात् बाबाको बारेमा उहाँको केही पनि जानकारी छैन। आज तपाईँको यो फागुन महिनाको कृष्ण त्रयोदशी उहाँको जन्मदिन त प्राकट्यको समय त वास्तवमा हो। अनि त्यसमा चाहिँ नि उहाँको प्राकट्यको दिन हो आज र शिवरात्रि भनेर पनि हामीले भन्छौँ। र यो शिवरात्रिको दिनमा यसमा हामीले जागा गरेर उहाँलाई चाहिँ भक्ति र यसो छ हाम्रो भक्ति प्रदर्शन गर्ने अर्थात् भगवानलाई प्राप्त गर्ने पनि अनेक बाटा छन्। एउटा तपाईँको त ज्ञान मार्ग भयो जसलाई ज्ञानको माध्यमबाट बुझ्यो सबैले। अर्को भक्ति मार्ग अर्थात् भक्ति दर्शन जसका त्यहाँ प्रणेता अनि शाण्डिल्य ऋषि पनि हुन् अङ्गिरस पनि हुन् र चाहिँ त्यसलाई क्लियर गरेको बुझाएको 84 सूत्र अनुसार चाहिँ गरेर बुझाउने चाहिँ नारद ऋषिले गरेका हुन्। उहाँ पनि दार्शनिक हो हामीले कुन तरिकाले प्रयोग गर्छौँ तर विचार दार्शनिक हो। अनि भक्ति मार्ग पनि छ र अर्को चाहिँ तपाईँको चाहिँ भगवानलाई अर्को खुसी गर्ने चाहिँ कर्मकाण्डको माध्यम पनि छ। जस्तो हामीले बेलपत्र चढाउँछौँ अनि चन्दन चढाउँछौँ सेतो चन्दन त्यो सबै चाहिँ तपाईँको कर्मकाण्डको द्वारा हो। कर्मकाण्डलाई हामीले पाखण्ड भन्छौँ तर कर्मकाण्डको माध्यमबाट नै यो हिन्दू
होइन कर्मकाण्डको माध्यमबाट नै धर्म तपाईँको चाहिने आजसम्म टिकेको छ। यदि नहुन्थ्यो भने त ज्ञान मार्ग त जस्तै यो मुक्तिको मार्गको रूपमा चाहिँ हामीले यसलाई पनि लिन्छौँ नि। तपाईँले कर्मकाण्ड भन्नुभयो भगवत प्राप्तिको लागि, भगवत प्राप्तिको बाटामध्ये चाहिँ कुन बाटो जाने अब जसले एकदमै सामान्य छ उसले के गर्छ त भने कर्मकाण्डतिरबाट जान्छ। जसले त्यसपछि जसले प्रेम गर्छ भगवान्लाई, एकदम प्रेम गर्छ, सब कुरा छोडेर भगवान् तिमी नै सर्वस्व हो मेरो भनेर उसलाई कुन रूपमा प्रेम गर्ने होइन। अनि 4 किसिमको प्रेम भनिएको छ। कुन रूपमा भगवान्लाई प्रेम गर्छौँ त्यो प्रेमको माध्यमबाट जाने भने भक्तिको मार्ग भयो। उसलाई केही चाहिँदैन, उसलाई के चाहिन्छ अल्टिमेट पावर त उयो हो नि। हामीभित्र उयो छ, सबै कुरो उसैको छ। उसको कुरो मैले तपाईँको अलि टाई लगाउनु भएको छ, तपाईँको टाई तपाईँलाई दिएर तपाईँ खुसी हुनुहुन्छ र हुनुहुन्न नि त। मेरो चाहिने अब यो मेरो कोट छ, मलाई ल किरण दिदी यो लिनुहोस् भनिदिएर त म खुसी त के अर्थ यो के गरे होला भने सेम त्यही कुरो पनि एउटा भनाइ छ कि चाहिँ उसको कुरो उसलाई दिएर त केही छैन। त्यस कारणले गर्दाखेरि ऊ स्वयं मेटर हो, स्वयं एनर्जी हो। त्यसले गर्दाखेरि उसलाई प्रेम गर्ने हो भने प्रेम गर्ने हामी केवल मनुष्य मात्रै छौँ के। यत्रो जीवमा 84 लाख जीवमा केवल हामी मात्रै, हाम्रो चला मात्रै भाग्यमानी छ कि हामी ईश्वरलाई चिन्न सक्छौँ, ईश्वरलाई स्थापित गर्न सक्छौँ, ईश्वरलाई प्रेम गर्न सक्छौँ। त्यसले गर्दाखेरि एउटा भक्ति मार्ग भयो भगवान्लाई प्रेम गर्ने, र अर्को चाहिँ तपाईँको त अब ज्ञान मार्ग भयो जसबाट उसलाई बुझ्न सक्ने, उसको समक्षसम्म हामी पुग्न सक्ने। त्यसले गर्दाखेरि अब कुन मार्गबाट भगवान्लाई पूजा गर्ने त, हामी कताबाट जाने भन्ने कुरो हो। र अब चाहिँ नि त्यसरी शक्ति उसबाट चाहिँ नि अनि त्यो भगवान् त्यसरी अवतरित भइसकेर भएको र हामीलाई चाहिँ नि सहयोग गरेको अवस्था, अर्थात् सृष्टिलाई सन्तुलनमा ल्याएको अवस्था, सृष्टिलाई विचलित हुन नदिएको अवस्था, यो चाहिँ नि यसमा रूपमा लिइन्छ। र अझ शिवलाई म अझ एउटा अर्को कुरो पनि म के चाहिँ थप्न चाहे भन्नुहुन्छ भने जुन योग भनेर हामीले एक्सर्साइजको रूपमा मात्र लिइरहेका छौँ अहिले जुन पपुलर छ, त्यो योगको तेस्रो जुन लेभल हुन्छ नि, लास्ट टु फाइनल त देवत्व प्राप्त ईश्वरत्व भइहाल्यो। तर भन्नाले उसले पुरा ईश्वरको शक्ति त्यो रूपमा प्राप्त हुँदो रहेछ। हेर्नुहोस् जुन अहिले ऋषिमुनि अझै जीवित छन् भन्ने कुरो गरिन्छ। उसले चोला पनि फेर्न सक्ने भन्छन् होइन। चोला त लामो छैन, यसको त आयु छ, शरीरको त आयु छ। त्यो यो समाप्त भएपछि फेरि अर्कोमा ट्रान्सफर हुनसक्छ भन्ने पनि मान्यता छ योग साधनाको कारणले। र शिवजीले त्यो गरेका छन् भन्ने कुरो पनि छ, शिवले पार्वतीले। र अहिले त्यस पछाडिबाट त त्यसको त्यहाँ त्यो तेस्रो लेभल भनौँ, तेस्रो दोस्रो पहिलो, हामी पहिलोमा त ईश्वरको कुरो भयो। त जुन तेस्रो छ हेर्नुहोस् त्यसमा चाहिँ त्यो चाहिँ नि अष्टसिद्धि भनेर पनि भन्छ, सिद्धि पनि भनिन्छ, सिद्धि प्राप्त भएको स्थिति। त्यो चाहिँ नि हनुमानले पनि प्राप्त गरेका थिए, अनि परशुरामले प्राप्त गरेका थिए, जसले गर्दा उनीहरू जीवित छन् अझैसम्म पनि। त्यसले गर्दा हनुमानले उडेर गए, भूषणा भए, के भयो भनेर भनिन्छ नि, त्यो अष्टसिद्धि प्राप्त गरेको हुनाले रहेछ हेर्नुहोस् त्यो कुरो। त्यसले गर्दाखेरि त्यो कुरो पत्ता लगाउने, त्यो कुरोको आविष्कार गर्ने सबै कुरो को हुन् त भनेपछि महादेव हुन्। उनले त्यो चाहिँ नि त्यसरी योग साधनाबाट, ध्यान मार्गबाट त्यसरी गरेर उनले पत्ता लगाएका थिए। त्यसले गर्दा भगवान्लाई म फेरि पनि नमन गर्न चाहेँ। अनि त्यसपछि अनि उपचारको क्रममा पनि उनले अब भनौँ एउटा टाउकोलाई फेरि ट्रान्सप्लान्ट गर्न सक्ने उनसित त्यो पनि थियो। अनि सन्तुलन कायम गर्ने, कहिले पनि चाहिने सन्तुलनमा चाहिँ खलल पुर्याएको चाहिँ भगवान्ले सहन सक्नु भएन। त्यसले गर्दाखेरि सृष्टिमा सन्तुलन कायम गर्नको लागि उहाँको नै आवश्यकता थियो, उहाँले नै गर्नुभएको थियो र अहिले पनि हुनुहुन्छ। अर्थात् र सृष्टिलाई अर्को तरिकाले हामीले बुझ्दाखेरि सृष्टि स्थितिलाई, सृष्टि ब्रह्माको जिम्मा, मतलब परम तत्त्वबाट परम सत्ता अर्थात् अल्टिमेट पावर, उसले आएर सबै आफैले त गर्ने कुरो हुँदैन। ब्रह्माण्ड त हाम्रो यो पृथ्वी मात्र त होइन। त्यसले गर्दाखेरि उसले चाहिँ आफ्नो पावरलाई चाहिँ कस्तो भने कि बाँडिएको अवस्था रहेछ, प्रत्यायोजन गरेको अवस्था। ब्रह्मा त सृष्टिकर्ताको रूपमा उसलाई हामीहरू ब्रह्मा भनेर चिन्छौँ। अनि पालनकर्ताको रूपमा अर्थात् त्यो जुन गति छ नि, अनि गति भएको छ त्यसलाई चाहिँ हामीहरूले विष्णुको रूपमा। अनि भनेपछि अनि त्यसपछि यसलाई चाहिँ ब्यालेन्समा ल्याउनु पऱ्यो नि त नि। बिना नियन्त्रण त सृष्टि चल्दैन नि त। तपाईँ घरमा पनि नियन्त्रण चाहियो, अनि राज्यमा नियन्त्रण चाहियो, एउटा यही टेलिभिजनको छ यसमा पनि नियन्त्रण चाहियो। त्यो नियन्त्रक को हो त भनेदेखि शिव। त्यसले देवहरूका पनि देवादिदेव, सबको देवादिदेव। त्यसले गर्दाखेरि ऊ शिव तत्त्व हो। उसले सबै परम कल्याणकारी छ, सबैतिर चाहिने उसको रक्षक हो सबैको। उनी परम शान्तिको पुञ्ज हो, परम शक्तिको पुञ्ज हो भगवान् शिव। भगवान् शिव अथाह सागर हो, सागर हो। तपाईँसँग जत्रो लोटा छ, जत्रो क्षमता छ, जत्रो लोटा छ त्यति ल्याउने हो मात्रै छ। हामीसित त्यो छैन। भगवान्ले त्यो लोटाले ठुलो बनाइदिनुहोस् भन्ने प्रार्थना। आज एकदमै महत्त्वपूर्ण समयमा यो पुनित पावन दिनमा हामीले
शिव महिमाको चर्चा गऱ्यौँ होइन, कतिपय कुराहरू हामीले सामान्य रूपमा बुझेको भन्दा पृथक रूपमा कुरा गऱ्यौँ होइन। हामीले विभिन्न स्कन्द पुराणमा होस् अथवा अरू शिव महापुराणमा होस्, शिवको कथाबाट हामीले शिवलाई बुझ्छौँ होइन, कथाको माध्यमबाट। तर यसभन्दा पर पनि यसका थुप्रै आयामहरू छन्। शिव शक्ति र शिव तत्त्वको विषयमा अरू थुप्रै अध्ययन हुन जरुरी छ, अनुसन्धान हुन जरुरी रहेछ। त्यो कुराहरू चाहिँ जति छन् त्यो भनौँ न त्यसलाई पनि बुझ्ने एउटा प्रेरणा आजको दिनले दियोस्। संयोगले तपाईँ नेपालगञ्जको मान्छे, काठमाडौँ आएको बेलामा यसरी भेटघाट भयो, कुराकानी भयो, यो महत्त्वपूर्ण संयोग मिल्यो। तपाईँलाई फेरि पनि यो अध्ययनको क्रम, तपाईँबाट जति पनि कुराहरू किताबहरू आएका छन्, हाम्रो यो पूर्वीय दर्शनलाई नै केन्द्र बनाएर लेखिएका किताबहरू, अर्को किताबको अपेक्षा छ होइन। एकदमै आजको लागि समय उपलब्ध गराउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ल मेरो पनि धन्यवाद। भगवान् शिवले सबलाई कल्याण गर्नुहोस्, यो देशको रक्षा गर्नुहोस्। जहिले जहिले देशमा सङ्कट पर्छ नि तपाईँले ख्याल गर्नुहोस्, केही वर्ष यता जहिले जहिले सङ्कट आइपर्छ, अब देशमा के हुन्छ भनेर डर लाग्छ, त्यतिकै ठ्याक्कै एउटा यस्तो किसिमको घटना भगवान्ले चाहिँ सामुन्यमा ल्याइदिनुहुन्छ कि देशको रक्षा हुन्छ, देशको रक्षा हुन्छ, देशको रक्षा भइराखेको छ। त्यस कारणले गर्दा भगवान् शिव यो संसारको सबैभन्दा पुरानो देश हो, जुन शिव पुराणमा वर्णित छ। शिव पुराणमा वर्णित छ। पाशुपत क्षेत्रमा चाहिँ उनको चाहिँ केदारनाथको शिरभाग भएको भनेर भनिएको छ। डोलेश्वर भनिन्छ, तर चाहिँ शिव महापुराण अनुसार चाहिँ पाशुपत क्षेत्र भनिन्छ। र त्यसमा चाहिँ नि शिव, त्यसले गर्दाखेरि भगवान्ले शिव तत्त्वले रक्षा गर्नुभएको छ। ल परम सत्ता र देशको रक्षा गर्नुहोस्, हामी सबै नेपालीको, सबै हिन्दूको रक्षा गर्नुहोस्, सबै प्राणी जगत, सबै प्राणी जगतको रक्षा गर्नुहोस् भन्दै गर्छु। तपाईँलाई पनि धन्यवाद, टेलिभिजन परिवारलाई धन्यवाद छ। आज महाशिवरात्रि, देवादिदेव भगवान् शिवको पूजा आराधना अर्चना गरिरहेका छौँ। आराध्य देव भगवानको कृपा सबैमा प्राप्ति होस्, हामी सबैको कल्याण होस्। आजको यो दिनले हामी सबैमा हामीलाई एक सूत्रमा बाँध्नको लागि एउटा प्रेरणा दिन सकोस्। शिव त्यो अथाह शक्ति हो होइन, त्यसबाट हामीले कसरी लिने भन्ने कुरा हाम्रो आफ्नो ज्ञानको क्षमता, हाम्रो आफ्नो दायरा, बुझाइको दायरामा पनि निर्भर हुनसक्छ। यो दिनले हामी सबैमा हामीलाई एक बनाउन प्रेरित गरोस्, हामीलाई मजबुत बनाउन प्रेरित गरोस्, हामीलाई एकै ठाउँमा वसुधैव कुटुम्बकम हामीलाई एकै ठाउँमा हुन प्रेरित गरोस्। यो शुभ दिनले यसै विषयमा केन्द्रित यो संवाद आजको लागि यति नै। हामीसँग पूर्वीय दर्शनका अध्येता किरण पौडेल आचार्य हुनुहुन्थ्यो। उहाँसँगको संवादसँगै आजको लागि यो महाशिवरात्रि विशेष श्रृङ्खला यति नै। म मुखराज बिदा हुन्छु। नमस्कार।